र कतिपय मित्रहरू सायद अरू कुनै समयको ठाउँबाट पनि जोडिनु भएको छ होला। सबैलाई जय मसीहका साथसाथै यो वचनको सेवा र तपाईँहरूको सङ्गतिमा भाग लिने मौका मलाई मिलेकोमा प्रभुलाई म धन्यवाद दिन्छु र विशेष गरी पास्टर सिलासलाई पनि म धेरै धन्यवाद दिन्छु। हाम्रो व्यक्तिगत भेटघाट साँच्चै भएको छैन, तापनि उहाँले विश्वासका साथ मलाई आफ्नो सेवामा निम्तो दिनुभयो र त्यसै कारण म धेरै खुसी छु। जसरी उहाँले भने जस्तै धेरै अगाडिदेखि नै मैले पनि पास्टर सिलासलाई सोसियल मिडियाबाटै देखेको, उहाँका वचन पनि मलाई धेरै मनपर्छ। त्यस हिसाबले उहाँले बोलाउने बित्तिकै मैले पनि हिजो मात्रै बुढीसँग मैले कुरा गर्दै थिएँ, बुढी मैले त पास्टर सिलासले वचन दिनको लागि बोलाउने बित्तिकै प्रार्थना पनि गर्छु भन्दैन भनेर स्वीकार गरेँ, के पो हुने हो? प्रायः जसो नयाँ ठाउँमा बोलाउँदाखेरि मेरो एउटा रेस्पोन्स हुन्छ आई विल प्रे भनेर म प्रार्थना गरेपछि मात्रै रेस्पोन्स दिने मान्छे। यहाँ चाहिँ प्रार्थनै नगरिकन स्वाटै हुन्छ भनिदिए भनेर हिजो साँझ मात्रै बुढाबुढी कुरा गर्दै थियौँ र पनि तपाईँहरूको बिचमा यस किसिमले यो वचनको सेवामा भाग लिने मौका प्रभुले दिनुभयो र तपाईँहरूले स्वागत गर्नुभएको लागि धेरै धेरै धन्यवाद। हो, म नेपालको सुदूरपश्चिमको डोटी जिल्लामा मेरो जन्म भएको हो र त्यसपछि केही समय भारत हुँदै पछि 1993 हामीले काठमाडौँमा आशा सुरु गऱ्यौँ। मेरो श्रीमती यता मणिपुरबाट हो र त्यसै कारण नेपाल र मणिपुरको बिचमा गुवाहाटी पर्दो रहेछ र गएको 4 वर्ष पुरै भयो हामी यहाँ बसेर एउटा नयाँ चर्च स्थापना गर्ने प्रयासमा छौँ। तर हाम्रो मुख्य सेवा त नेपालमै हो र यो पेन्डेमिकले गर्दाखेरि आउने जाने नभएर अहिले त पुरै यतै बसिरहेछौँ र त्यसका साथसाथै हामी यता विभिन्न स्थानमा बाइबल स्कुलमा पनि पढाउँदै आएका छौँ। बिस्तारै हाम्रो परिचय अगाडि लाँदै गरौँला। हाम्रो समय कतिसम्म मैले यो वचन लिनुपर्ने हो पास्टर सिलास? पास्टर लिनुहोस् न तपाईँले नि 45 मिनट टु 50 मिनट ओके, घन्टासम्म पनि लिन सक्नुहुन्छ। ओके, हुन्छ, ठिक छ। आशा छ हामी समयमै यो तपाईँहरूको लागि त त्यहाँ फेरि सोध्नु पर्ला। आउनुहोस् हामी एउटा छोटो प्रार्थना गरौँ। परमेश्वर पिता, आज यो वचनको सेवामा हामी सबैलाई यस किसिमले भाग लिने मौका दिनुभएको छ। हामी प्रार्थना गर्छौँ तपाईँको वचनबाट हामीसँग बातचित गर्नुहोस् र पवित्र आत्माको प्रकाशका साथसाथै अभिषेक हामीलाई दिनुभएको होस्, जसबाट हाम्रो हृदयमा, मगजमा र शरीरमा पनि तपाईँको आशिष आएको होस् भन्दै बिन्ती प्रार्थना गर्छौँ प्रभु येशूको नाउँमा, आमेन। मैले यो वचनको सेवाको शीर्षक पास्टर सिलासलाई दिएको थिएँ कि यो दुखी संसारमा हामी खुसी जीवन जिउन सक्छौँ त? संसार दुःखले भरिएको छ भनेर त हामीलाई कसैले भनिराख्नु पर्दैन र हाम्रो व्यक्तिगत जीवनमा पनि दुःखसँग हामी सबैजना परिचित नै छौँ। विशेष गरी गएको सालदेखि नै संसारमा लाखौँ मानिसहरूले यो दुःख कष्टको माध्यमबाट जीवन गुजारिरहेका छन्। लाखौँ मरेर गए, कतिजना अझै बिरामी छन्, अझै पनि हामी अन्योलमा छौँ। त्यो एक किसिमको दुःख छ र त्यसका साथसाथै कतिपय व्यक्तिका व्यक्तिगत दुःखहरू छन् जसको बारेमा अरू कुनै व्यक्तिलाई थाहा नहुन सक्छ। आत्मिक दुःख, शारीरिक दुःख, आर्थिक दुःख, विभिन्न प्रकारका सम्बन्धका दुःखहरू। मानिस दुःखी प्राणी हो, दुःखसँगै जन्मिन्छ र दुःखमा नै यसले यो संसार छोड्नुपर्ने हुन्छ। त यस्तो दुःखी संसारमा खुसी जीवन जिउनको लागि सम्भव छ त भन्ने एउटा प्रश्नको सेरोफेरोमा हामीले केही समय बिताउने प्रयास गरेका छौँ। खुसी जीवन बिताउनको लागि, आनन्दित जीवन बिताउनको लागि के चाहिँ चाहिन्छ होला भनेर यो हार्वर्ड विश्वविद्यालयले आजभन्दा झन्डै 90 वर्ष अगाडिदेखि एउटा होइन 70, 80, 75, 80 वर्षदेखि यो सर्वेक्षण गरेको थियो। यो हार्वर्ड विश्वविद्यालयमा पढ्दै गरेका विद्यार्थीहरू लगायत
र त्यसपछि यो बोस्टन म्यासाचुसेट्सको गरिब गरिब वर्गका होमलेसदेखि लिएर त्यस्तै टिनेजरहरूलाई पनि संलग्न गरेर एउटा अध्ययन सुरु गरेको थियो धेरै वर्ष अगाडि। यिनीहरूको पुरा जीवनकालभरि कस्तो हुँदो रहेछ भनेर त्यो लामो मानवीय अनुभवको सर्वेक्षण गर्दाखेरि जब यिनीहरूलाई सोधिएको थियो सुखी जीवन, आनन्दित जीवन, खुसी जीवन हुनको लागि के चाहिन्छ होला, 20-22 को उमेरमा उनीहरूले भनेका थिए सम्पत्ति र ख्याति, दुईटा कुरा सबैले प्राय म धेरै धनी बन्न चाहन्छु, म धेरै प्रख्यात व्यक्ति बन्न चाहन्छु। 20-30 वर्ष हुँदै 40 वर्ष 50 वर्षको उमेरमा आइपुग्दाखेरि ती मानिसहरूले धेरै कुराहरू परिवर्तन गरिसकेका थिए आफ्नो विचार। खुसी जीवन भनेको के रहेछ त भन्दाखेरि 50 वर्षको उमेरमा आउँदाखेरि उनीहरूले खुसी जीवन भनेको त्यो जीवन रहेछ, सफल जीवन भनेको त्यो जीवन रहेछ जसमा रहरलाग्दा सम्बन्धहरू छन्। परिवारमा राम्रो परिवार, लोग्ने स्वास्नी बीचको सम्बन्ध, छोराछोरी आमाबाबु बीचको सम्बन्ध, साथीभाइहरू बीचको असल सम्बन्ध छ कसैको भने त्यो व्यक्ति नै वास्तवमा सफल रहेछ। पछि गएर आजभन्दा झन्डै 5-6 वर्ष अगाडि ती व्यक्तिहरू अहिले 90 को उमेरमा पुगिसकेका छन्, 90 कति त बितेर गइसक्यो होला। तिनीहरूको जीवनलाई फेरि अध्ययन गर्दाखेरि जसले 50 वर्षको उमेरमा आइपुग्दाखेरि सम्बन्धलाई ठिक प्रकारले निरन्तरता दिन सकेको थियो, जो सम्बन्धमा मजबुत थिए, असल सम्बन्ध भएको थियो, तिनीहरू 80-90 वर्षको उमेरमा पनि खुसी देखिन्थे। र पहिला 50औं वर्षमा पनि खुसी नै थिए, 30 मा पनि खुसी नै थिए। तर जसले ख्याति, सम्पत्ति, संसारका भौतिक चिजवस्तुलाई महत्त्व दिएको थियो, ती धेरैजनाहरू दुखी, बेखुसी र कति बिरामी भएका। र 80-90 को उमेरमा ती व्यक्तिहरू स्वस्थ थिए, ती व्यक्ति अझै शरीरमा राम्रैसँग बाँचिरहेका थिए, जसले सम्बन्धलाई 50 वर्ष पुग्दाखेरि जोड दिइरहेका थिए। 50 वर्षको उमेर आउँदैन होइन, वास्तवमा सम्पत्ति र ख्याति र अरू भौतिक कुराहरू नभएर वास्तविक जीवनको सफलता भनेको यदि मेरो परिवार ठिक छ, मेरा साथीभाइहरूसँग मेरो सम्बन्ध ठिक छ, मेरो समुदायमा मेरो सम्बन्ध ठिक छ भने म खुसी व्यक्ति हुन्छु भन्ने व्यक्तिहरू नै 80-90 वर्षमा पनि खुसी छन्। बुढेसकालमा किचकिच र गनगन गर्नुको सट्टामा उनीहरू वृद्ध अवस्थामा पनि कतिको शारीरिक अस्वस्थतामा पनि उनीहरू खुसी नै देखिन्थे। यो एउटा वैज्ञानिक सर्वेक्षण थियो। केले मान्छेलाई खुसी पार्दो रहेछ त भन्दाखेरि सम्पत्ति, ख्याति र संसारिक कुराहरू नभएर सम्बन्धहरूले मान्छे बढी खुसी हुँदो रहेछ। दुःख कष्टमा पनि उसलाई वास्ता गरिदिने कोही व्यक्ति छ, उसलाई माया गरिदिने, प्रेम गरिदिने, इज्जत गरिदिने, आदर गरिदिने व्यक्ति छ भने त्यो व्यक्ति खुसी हुँदो रहेछ। त्यसैको सेरोफेरोमा रहेर आज हामी यो अबको 2-3 दिन कति दिन हाम्रो भेट हुन्छ, फिलिप्पीको पत्रबाट म परमेश्वरको वचनलाई यहाँको सामनेमा राख्न चाहन्छु। फिलिप्पीको पत्र अथवा किताब यस्तो बाइबलमा भएको किताब हो जसले धेरै पटक हामीलाई आनन्दित हुन, खुसी हुन, रमाउनको लागि आह्वान गरेको छ। घरिघरि हामीलाई आह्वान गरेको छ, प्रभुमा सधैँ आनन्द गर भनेर। र हामीले कोरस पनि गाउँछौँ, प्रभुमा सधैँ आनन्द गर भनेर। त्यो त्यसै पत्रबाट निकालिएको। भजन सङ्ग्रहमा पनि धेरै ठाउँमा उल्लेख त गरिएको छ, तर फिलिप्पीको पत्रमा पावल प्रेरितले त्यहाँका विश्वासीलाई घरिघरि प्रभुमा आनन्द गर भनेर कतिपटक त पावलले सोच्दै नसोचेर पनि पवित्र आत्माको प्रेरणाबाटै नै त्यो आएको जस्तो पनि देखिन्छ। त्यसलाई हेर्नको लागि पहिलो कुरो त हामीले यो पत्रको छोटकरीमा पृष्ठभूमि बुझ्दा अझ हामीलाई सजिलो हुनेछ। हाम्रो पनि जीवनको पृष्ठभूमि छ, हामी पनि कुनै आफ्नो ब्याकग्राउन्डबाट आएका छौँ, हाम्रा दुःख कष्टका आफ्नै परिवेशहरू हुन्छन्। त्यस्तै किसिमले फिलिप्पीका विश्वासीहरूको परिवेश र त्यो पत्र लेख्दाखेरि पावल प्रेरितको आफ्नै परिवेशलाई पनि हामीले बुझ्यौँ भनेदेखि त्यसपछि परमेश्वरको वचनले हाम्रो जीवनमा अझ बढ्दा गहिरो प्रभाव र काम पनि गर्न सक्छ। पावल प्रेरितले यो पत्र लेख्दाखेरि उहाँ वास्तवमा झ्यालखानामा हुनुहुन्थ्यो र त्यहाँ खासै खुसी हुनुपर्ने कारणहरू थिएनन्। र यतापट्टि फिलिप्पीको चर्चको
परिवेश हेर्दाखेरि पनि सुरुवातमै यो चर्चमा बडो ठुलो दुःख कष्ट आएको थियो। हामी प्रेरितको किताबको 16 अध्यायमा पढ्दछौँ। पावल, सिलास, तिमोथी, लुका विभिन्न यी भाइहरू त्यहाँ आइपुग्दाखेरि यिनीहरूले एकजना स्त्रीसँग भेट गर्छन्, लिडिया, विश्वास गर्छन्। त्यसपछि बजारमा हिँड्दै जाँदाखेरि एउटा भूत लागेको स्त्री अथवा त्यस्तै टुनामुना गर्ने स्त्रीको घटना घट्दछ, जसलाई पावलले हकार्दाखेरि त्यो स्त्री निको हुन्छ र त्यसका मालिक रिसाउँछन् र जसको फलस्वरूप सिलास र पावललाई पक्रिन्छ, कुटिन्छ, पिटिन्छ, झ्यालखानामा हालिन्छ र दुःख कष्टको अवस्थामा हामी बडो अचम्मले बेला बखत सायद पास्टर प्रचारकहरूले पनि यसमा ध्यान दिएको तपाईँले सुन्नुभएको थियो होला। पावल र सिलास झ्यालखानामा साङ्लाले बाँधिएका छन्, घाउ नै घाउ छ उनीहरूको शरीरमा, तर मध्यरातमा दुवै दाजुभाइ गीत गाउन थाल्छन्, भजन गाउन थाल्छन्, परमेश्वरको प्रशंसा गर्न थाल्दछन्। त फिलिप्पीको पत्र र फिलिप्पीको मण्डलीको सुरुवातमै बडो गजबको कुरो के देखिन्छ भने दुःख कष्टमा पनि पावल रमाइरहेछ झ्यालखानाभित्र। अनि जब तिनीहरू भजन गाउँदै प्रभुलाई स्तुति गर्दै थिए, दुईजना दाजुभाइ, भुइँचालो जान्छ र सारा झ्यालखानाका ढोकाहरू खोलिन्छन् र कैदीहरू भागे कि भनेर त्यहाँको जेलरले पनि अन्तिममा आफैलाई आत्महत्या गर्ने स्थितिमा पावलले त्यसलाई रोक्नुहुन्छ। कारण रोमी शासक अथवा रोमी नियम अनुसार कुनै पनि पुलिसको अधीनमा भएको, जिम्मामा भएको कैदी भागेको खण्डमा त्यो कैदीले पाउनुपर्ने सजाय त्यो पुलिसले पाउनु पर्थ्यो। त्यसै कारण त्यस्तो रोमी चलनमा सजाय पाउनु बडो लाजको कुरो थियो। त्यसलाई हटाउन बरु उनीहरू आत्महत्या गर्दथे। कतिपय ठुल्ठुला सैन्य कमान्डरहरूले पनि शत्रुको हातमा पर्नुभन्दा आत्महत्या गर्नु नै उनीहरूले असल ठान्थे र धेरैजना आत्महत्या गर्दथे। एकजना मार्क एन्थोनी भन्ने महान सैन्य कमान्डरका साथसाथै एउटा शासकीय वर्ग पनि थिए। जब उनी युद्धमा हार्दै थिए त्यति बेलामा मिस्रीको हातबाट अथवा गैर रोमीको हातबाट म मर्न चाहदिनँ भनेर आफ्नो सिपाहीलाई भन्छ र म रोमी तरवारबाटै मर्न चाहन्छु भनेर एउटा उल्लेख गरिएको उखान पनि छ। त जेलरलाई पावलले भन्छ, होइन, हामी भागेका छैनौँ, तपाईँ नमर्नुहोस्। र पछि गएर त्यहाँ एउटा ठुलो मण्डली स्थापना हुन्छ। तापनि फिलिप्पीको मण्डलीको पृष्ठभूमिलाई हामीले अझ राम्रोसँग हेर्नको लागि दोस्रो कोरिन्थीको 8-9 अध्यायमा त्यो उल्लेख गरेको पाउँदछौँ। दोस्रो कोरिन्थी 8 अध्यायमा पावलले भेटी उठाउने बारेमा कुरा गर्दै हुनुहुन्थ्यो र कोरिन्थीका विश्वासीहरूले भेटी दिनमा अन्कनाइरहेका थिए। वास्तवमा कोरिन्थीका मानिसहरू धनाढ्य थिए र ती मानिसहरूलाई उत्साह दिन फिलिप्पी अथवा म्यासेडोनियाका मण्डली भनेर यसलाई पनि भनिन्छ। अनि पावलले भन्छन्, हेर, म्यासेडोनियाका विश्वासीहरू जो चाहिँ फिलिप्पी, थिसलोनिकी र बेरियातिर पनि हुन सक्छन्, यिनीहरूलाई सम्बोधन गरेर पावलले भन्छ, हेर, म्यासेडोनियाका विश्वासीहरू कति दुःख कष्टमा छन्, एकदमै गरिब छन्, कमजोर छन् र हामीलाई त बडो दुःख लागेको थियो यिनीहरूलाई भेटी उठाउनको लागि कुरा गरौँ कि नगरौँ भन्दा पनि हामीले नाइ भन्दा भन्दै पनि त्यहाँका विश्वासीहरूले आफ्नो औकातभन्दा बढ्ता गरी दिएका छन्। त त्यहाँबाट पनि हामी देख्दछौँ फिलिप्पीका विश्वासीहरूको अवस्था पनि खासै रहर लाग्दो थिएन। संसारिक हिसाबले हेर्दाखेरि उनीहरू पनि दुःख कष्टको भुमरीबाटै भएर गइरहेका थिए। सतावट एकातिर थियो भने आर्थिक अभाव अर्कोतिर थियो र थिसलोनिकी र फिलिप्पी नजिकैका ठाउँहरू भएको कारण त्यहाँ पनि हामी देख्दछौँ मण्डली दुःख कष्टबाट भएर गइरहेको थियो। त यो दुःख कष्टले भरिएको मण्डलीका विश्वासीलाई पावलले भन्नुहुन्छ, घरिघरि प्रभुमा सधैँ आनन्द गर, प्रभुमा सधैँ आनन्द गर, आनन्द गर, आनन्द गर। कसरी चाहिँ हामी यो दुःखी संसारमा आनन्दित जीवन बिताउन सक्छौँ त भन्ने प्रश्नको जवाब हामी यो पत्रको सेरोफेरोमा रहेर खोज्ने प्रयास गर्नेछौँ। आज चाहिँ पहिलो अध्यायमा हामी समय बिताउ। तपाईँसँग बाइबल छ भने पल्टाएर राख्नुहोला। हामी केही पदहरू त्यहाँ हेर्नेछौँ। पहिलो कुरो म सरासर केही पदहरू पढ्दै जान्छु। फिलिप्पी 1 अध्यायको म 1बाट पढ्छु।
ख्रिस्ट येशूका दासहरू पावल र तिमोथीबाट ख्रिस्ट येशूमा फिलिप्पीमा भएका बिशपहरू र डिकनहरू साथै सन्तहरूलाई सम्पूर्ण पास्टर अगुवाहरूदेखि लिएर सम्पूर्ण विश्वासीलाई पावलले सम्बोधन गर्दै हुनुहुन्छ, ताकि यो कुनै मलाई छोड्यो भनेर कसैले भन्न नपाओस् र यो चाहिँ मण्डलीमा पढिरहनु पर्ने पत्र भएको कारण यस किसिमले उल्लेख गरेर भन्नुहुन्छ कि परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रिस्टबाट अनुग्रह र शान्ति तिमीहरू प्रतिका मेरा सबै सम्झनामा म मेरा परमेश्वरलाई धन्यवाद दिन्छु। तिमीहरू सबैका लागि सधैँ मेरो प्रत्येक प्रार्थनामा म आनन्द साथ प्रार्थना गर्दछु। अब यहाँबाट आनन्द सुरुबाटै यो आनन्दको कुरो सुरु हुन्छ। म परमेश्वरमा सधैँ आनन्द साथ तपाईँहरूको लागि प्रार्थना गर्दछु। तल समय म तपाईँहरूको लागि तिर्खाएको छु, म तिर्सना गर्दछु, म तपाईँलाई सम्झिन चाहन्छु। त्यस किसिमले यो पत्रलाई सुरुवात गर्दाखेरि नै पावलले भन्नुहुन्छ, तिमीहरूलाई सम्झेर मलाई साह्रै आनन्द आउँछ। म सम्झनाका साथ आनन्दका साथ तिर्सनाका साथ म प्रार्थना गर्दछु। नभन्दै पावलको एउटा निकै सहयोगी चर्चमा पनि यो आउँदछ। त्यो 5 पदबाट 5 र 6 पद हामी पहिला हेरौँ कि प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूका सहभागिताको निम्ति म धन्यवादी छु। त्यो चाहिँ फिलिप्पीको मण्डलीले पावलको सेवकाईमा पुर्याएको आर्थिक योगदान कोरिन्थीको चर्चलाई पत्र लेख्दा पावलले भन्छ, हेर त्यहाँका विश्वासीले परमेश्वरको राज्यको लागि आफ्नो औकातभन्दा पनि बढ्ता गरी दिएको छ, तर तिमीहरूले त पोहोर साल दिन्छु भनेका थियौ, अहिलेसम्म पनि दिने काम सुरु गरेका छैनौ भनेर एक किसिमको चुनौती दिँदै थिए। यसरी यो मण्डली र पावलको व्यक्तिगत सम्बन्ध छ र यो व्यक्तिगत सम्बन्ध गहिरो र घनिष्ठ भएको कारण नै होला सायद पावलले पनि आनन्द गर आनन्द गर आनन्द गर। कारण दुखी संसारमा परमेश्वरले जुन प्रकारको जीवन हामीलाई दिनुभएको छ त्यो हामी सबैले उपभोग गर्न सक्छौँ र सक्नुपर्ने नै भएको कारण पावलले फिलिप्पीका विश्वासीलाई निराशामा हतोत्साहित भएको, दुखी भएको उहाँ अवश्य पनि देख्न चाहनु हुने थिएन। त्यसै कारण मुख्य कुरो हामी कसरी यो दुखी संसारमा खुसी जीवन बिताउन सक्छौँ भन्दाखेरि पहिलो कुरो 6 पदबाट हामी हेर्नेछौँ। मलाई यो दृढ विश्वास छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रिस्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। त पहिलो कुरो हामी कसरी यो दुखी संसारमा आनन्दित जीवन बिताउन सक्छौँ भन्दाखेरि 6 पदले भन्छ कि हामीमा जे काम भइरहेको छ त्यो सबै परमेश्वरको काम हो, अथवा हाम्रो जीवनको जिउने आधार हामी होइनौँ, परमेश्वर हुनुहुन्छ। उहाँले हाम्रो मुक्तिको काम हामीमा सुरु गर्नुभयो। उहाँले हाम्रो यो दैनिक जीवनमा घटिरहेका घटनाहरूलाई पनि नियन्त्रण गर्नुभएको कुरो पावलले भन्छ, उहाँले त्यो काम पुरा गर्नु, जुन सुरु भएको छ त्यसलाई परमेश्वरले पुरा गर्नुहुनेछ। त तपाईँ र मेरो जीवन जिउने आधार चाहिँ हामी होइन, तपाईँ र मेरो जीवन जिउने आधार चाहिँ हाम्रो पृष्ठभूमि होइन, हामीसँग भएका भौतिक कुराहरू पनि होइनन्। तपाईँ र म जिउने आधार चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ। अनि त्यो कुरो खालि फिलिप्पीका विश्वासीलाई मात्र नभनेर पावलले आफ्नो जीवनमा यथार्थ रूपले अनुभव गर्नुभएको छ। जुन कुरो उहाँले 21 पदमा यसरी भन्नुहुन्छ, किनकि मेरो निम्ति जिउनु ख्रिस्ट हो र मर्नु लाभ हो। 21 पदले भन्छ, मेरो निम्ति जिउनु ख्रिस्ट हो, मर्नु लाभ हो। त्यतिखेर पावलले भन्दै थिए, हेर तपाईहरुले पनि मेरो लागि प्रार्थना गरिदिनुहोस्, म पनि छुटकारा भएर तपाईकोमा फेरि आउने विचार छ, फेरि पनि सेवकाईमा मद्दत गर्ने विचार छ। तापनि मलाई थाहा छैन म के गरौँ, छुटे पनि नछुटे पनि, तर वास्तवमा जे पनि हुन्छ मेरो जीवनमा होस् चाहे मृत्युमा होस्, शरीरमा होस्, जुनसुकै स्थितिमा म परमेश्वरलाई महिमा दिन चाहन्छु। त्यसै कारण म फेरि छुटेर आयो भने तपाईहरु कहाँ आउनेछु भनेर उत्साह दिनको लागि पावलले लेखेको पत्र हो। र त्यसमा भन्दै हुनुहुन्छ, हाम्रो जीवनको आधार चाहिँ हामी होइनौँ, हाम्रो जीवनको आधार हाम्रो
परिस्थिति होइन, हाम्रो जीवनको आधार हामीसँग भएको सुख पनि होइन, दुःख पनि होइन। हाम्रो जीवनको आधार चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ, स्वयं ख्रीष्ट हुनुहुन्छ। कारण जिउनु भनेको नै ख्रीष्ट हो भनेको मतलब हामी जिउँदैछौँ भनेदेखि हामीमा ख्रीष्ट बाँचिरहनु भएको छ, हामीद्वारा ख्रीष्ट बाँचिरहनु भएको छ। त्यसकारण जब हाम्रो जीवनमा दुःख कष्ट आउँछ, जब आपद विपद आउँदछ, त्यति बेलामा हामीले यो तथ्यलाई बिर्सेका छैनौँ कि मेरो जीवनको जिउने आधार चाहिँ म होइन, ख्रीष्ट हुनुहुन्छ भन्ने त्यो विश्वास हामीमा छ भने हामीलाई दुःख कष्टले विचलित पार्दैन र सुखले पनि हामीलाई परमेश्वरबाट अलग गर्न सक्दैन। हाम्रो जग चाहिँ परमेश्वरमा भएको कारण हामी एकदमै स्थिर भएर बाँच्न सक्छौँ, जसलाई प्रभु येशूले मत्ती 7 को अन्तिमतिर आएर भन्नु, जसले मेरा वचन सुन्छ र ती पालन गर्दछ त्यो चाहिँ एउटा बुद्धिमान मानिस जस्तो जसले आफ्नो घर चट्टानमाथि बसालेको छ। हाम्रो जीवन चट्टानमाथि बसालिएको अर्थात् ख्रीष्ट येशू नै हाम्रो जीवनको जग हुनुहुन्छ। तपाईँ र म हिजो अस्ति भुटानमा थियौँ, नेपालमा थियौँ, अहिले अमेरिका, युरोप विभिन्न देशमा किन नहौँ, हाम्रो जीवनका हर परिस्थितिमा सांसारिक रूपले हामी उखेलिएको हुनसक्छ, यताबाट त्यता गएको हुनसक्छ, तर हाम्रो वास्तविक जीवनको जग चाहिँ ख्रीष्ट हुनुहुन्छ। हामीलाई कुनै चिज, वस्तु, व्यक्ति, शक्ति, तत्त्वले उखेल्न सक्दैन। ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्ति त्यसै कारण दुःख कष्टमा पनि ऊ रमाउन सक्छ, किनभने उसको जीवनको जिउने आधार ऊ होइन, परमेश्वर हुनुहुन्छ। र यो मुक्तिको कार्य जुन हाम्रो जीवनमा भएको छ, हामी आज परमेश्वरको राज्यमा आएका छौँ भने यो हामीले गर्दा आएका होइनौँ, हामीले चाहेर आएका होइनौँ। यो परमेश्वरले पूर्व ज्ञानमा नै गजबले हामीलाई देख्नुभयो, छान्नुभयो, चुन्नुभयो र उहाँले नै जसरी फिलिप्पीका विश्वासको जीवनमा त्यो काम गर्नुभयो, हाम्रो जीवनमा पनि त्यो काम गरेको कारण उहाँ नै हाम्रो जीवनको जिउने आधार, जिउने जग हुनुहुन्छ। तपाईँ र मेरो जिउने जग न त हाम्रो विवाह, न तपाईँ म जन्मिएको घर परिवार, न त तपाईँ र म जन्मिएको देश अथवा अहिले जहाँ बसेका छौँ त्यो देश। हाम्रो जीवनको जग चाहिँ परमेश्वर हुनुहुन्छ। त्यसै कारण पछि गएर पौल भन्छ हाम्रो नागरिकता पनि माथिबाटको हो, स्वर्गबाटको हो। ख्रीष्टमा हामी छौँ भनेदेखि उहाँले नै हाम्रो जीवनमा दुःख कष्टमाथि पनि खुसी हुन सक्ने शक्ति र ताकत बल दिनुहुनेछ भन्ने कुरा पछि हामी हेर्दै जाउँला। त पहिलो कुरो हाम्रो जीवनमा जे भइरहेको छ त्यसको पछाडि परमेश्वर हुनुहुन्छ, कारण हाम्रो जीवनको जग नै उहाँ हुनुहुन्छ। र पौलले त्यहाँ छ त्यो पुरा पनि उहाँले गर्नुहुनेछ ख्रीष्टको दिनमा, भनेपछि जब ख्रीष्ट येशू फर्केर आउनुहुनेछ त्यति बेलामा परमेश्वरले चाहनुभएको सम्पूर्ण काम हाम्रो जीवनमा पुरा हुनेछ। त अब यहाँनिर 9 पदबाट हामी हेरौँ, यो काम पुरा गर्नको लागि परमेश्वरले हामीलाई पनि जिम्मा दिनुभएको छ। दुःख कष्टमाथि आनन्दित जीवन बिताउन खालि यो परमेश्वरको जिम्मा मात्रै हो भनेर छोड्नु भएन। त्यसलाई चाहिँ उहाँले यसरी भन्नुहुन्छ, 9, 10, 11 पद हामी पढौँ। मेरो प्रार्थना यही छ कि ज्ञान र अन्तर्दृष्टिमा तिमीहरूको प्रेम झन्झन प्रशस्त हुँदै जाओस्, यस हेतुले कि जे उत्तम छ सो तिमीहरू खुट्याउन सक र ख्रीष्टको दिनको निम्ति शुद्ध र दोषरहित रहन सक। माथि 6 पदमा ख्रीष्टको दिनसम्म उहाँले त्यो पुरा गर्नुहुनेछ भनेको छ भने 10 पदमा आएर चाहिँ ख्रीष्टको दिनको निम्ति शुद्ध र दोषरहित रहन सक। यो दुईटै जिम्मेवारी परमेश्वरले यहाँ राख्नुभएको छ। अनि 11 पदमा परमेश्वरका महिमा र प्रशंसाको निम्ति येशू ख्रीष्टद्वारा आउने धार्मिकताका फलले तिमीहरू परिपूर्ण हौ। धार्मिकताको फलले भरिनु पर्ने, ख्रीष्टको दिनमा शुद्ध र पवित्र हुनुपर्ने, यो पनि ख्रीष्ट येशूद्वारा उहाँले नै यो गर्नुहुनेछ। त हामीले त्यत्तिकै अन्धाधुन्ध परमेश्वरलाई विश्वास गरेका होइनौँ मित्रहरू। हाम्रो पछाडिपट्टि परमेश्वर स्वयंले आफ्नो हात राख्नु भएको छ र हामीलाई दैनिक जीवनमा पवित्र जीवन बिताउनको लागि पनि परमेश्वरको आत्माका साथसाथै ख्रीष्ट येशू स्वयं, यहाँ चाहिँ ख्रीष्ट येशूद्वारा हामीमा धार्मिकताको फल पनि फल्नेछ। त्यसलाई अगाडि
लैजान हामी यो 2 अध्यायको 12 पददेखि 12 र 13 पद पनि पढौँ। येशू ख्रीष्टले हाम्रो जीवनमा काम त सुरु गर्नुभयो र उहाँले नै उहाँको दिनमा, अन्त्यको दिनमा आउँदाखेरि हामीलाई शुद्ध र पवित्र पार्नुहुनेछ। त्यो कुरोलाई अझ झल्काउनको लागि 2 अध्यायको 12-13 पद पढौँ। यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन् बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर। काम सुरु गर्ने परमेश्वर, कामको अन्त्य गर्ने पनि परमेश्वर, तर त्यो बीचमा हाम्रो पनि जिम्मेवारी पावलले प्रस्तुत गर्नुहुन्छ। मुक्तिको कार्य पुरा गर्न डर र कम्पसाथ परिश्रम गर। अनि त्यति मात्र होइन, 14 पद अझ महत्त्वपूर्ण, 13 पद अझ महत्त्वपूर्ण छ 2 अध्यायको। किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। हेर्नुहोस्, बडो गजबले यो ओल्टाइ पल्टाइ भन्न खोजेको कुरो के छ भनेदेखि हामी जो छौँ, जस्ता छौँ, जहाँ छौँ, परमेश्वरकै कारण छौँ। तापनि त्यो बीचमा प्रभुले हाम्रो पनि जिम्मा तोकिदिनु भएको छ। त्यसै कारण पावलले भन्छ, म आउँदाखेरि मात्र होइन, म नहुँदाखेरि पनि तिमीहरू आफ्नो मुक्तिको कार्यमा परिश्रम गर, मेहनत गर र तिम्रो हृदयमा पवित्र जीवन बिताउने, शुद्ध जीवन बिताउने, येशू ख्रीष्ट फर्केर आउँदाखेरि उहाँको नजरमा निष्कलङ्क व्यक्ति बन्न चाहने इच्छा पनि दिने प्रभु हुनुहुन्छ र त्यो इच्छा पुरा गर्नको लागि चाहिने तागत बल दिने पनि परमेश्वर नै हुनुहुन्छ। यस किसिमले क्रिस्चियन जीवनको रहस्य भनेको नै के भनेदेखि हामी खुसी हुन चाहन्छौँ, आनन्दित जीवन बिताउन चाहन्छौँ, त्यो इच्छा पनि परमेश्वरले दिनुहुन्छ भने त्यो इच्छालाई पुरा गर्ने तागत बल पनि परमेश्वरले नै दिनुहुन्छ। कारण हाम्रो जीवनको आधार परमेश्वर हुनुहुन्छ। हामीले यो बिर्सनु हुँदैन कि मेरो जीवनको पछाडिपट्टि, मेरो इच्छा आकाङ्क्षाहरूको पछाडिपट्टि पनि परमेश्वरको इच्छा, परमेश्वरको शक्ति रहेछ। यस किसिमले मित्रहरू, दुःख कष्ट संसारमा आउँछ, छ, अहिले पनि हामीले सामना गर्दैछौँ। त यो दुःख कष्टको बीचमा आनन्दित जीवन, खुसी जीवन, सफल जीवन सम्भव छ। किनभनेदेखि हामी आफैमा आधारित जीवन बिताउँदैनौँ, हामी परमेश्वरको शक्ति र परमेश्वरको इच्छामा आधारित जीवन बिताउँदछौँ। र त्यो जीवन बिताउँदाखेरि जब दुःख कष्ट आउँछ, यहाँनिर मलाई भन्न मन लागेको कुरो के भनेदेखि दुःख कष्टबाट भएर गएको विश्वासी साह्रै सुन्दर विश्वासी हुन्छ। राम्रोसँग सुन्नुहोस्, जसको जीवनमा दुःख कष्ट आएको छ र त्यो दुःख कष्टबाट भएर पनि विश्वास योग्य भएको छ भनेदेखि त्यो विश्वासी, त्यो पास्टर, त्यो प्रचारक, त्यो सेवक साह्रै सुन्दर हुन्छ। अनि त्यो व्यक्तिले अरू व्यक्तिको जीवनमा पनि सुख ल्याउन सक्छ, आनन्द ल्याउन सक्छ, खुसी ल्याउन सक्छ। तर कुनै व्यक्तिले कहिल्यै दुःख अनुभव गरेको थिएन, संसारका ऐश आराममा उसले जीवन बिताएको थियो भने त्यो व्यक्ति बडो रुखो हुन्छ, उसले अर्काको दुःख बुझ्न सक्दैन। अनि जसको फलस्वरूप त्यो व्यक्तिसँगको हाम्रो सम्बन्ध पनि सुमधुर बन्न सक्दैन। तर जसले दुःख कष्ट अनुभव गरेको छ, दुःखबाट भएर गएको छ, पावलले रोमीको पत्र लेख्दाखेरि पनि 5 अध्यायको 1 देखि 5 पद पढ्दाखेरि त्यहाँ भन्छ, हामी दुःख कष्टमा रमाउँछौँ। फिलिपीलाई मात्र नभएर पावलको एउटा जीवनको थेगो नै हो, हामी दुःख कष्टमा रमाउँछौँ। किनभनेदेखि यसले हामीमा यस्तो गजबको चरित्र उत्पादन गर्दछ जुन चरित्रमा हामी परमेश्वरमा आशा राख्न सक्छौँ, भरोसा राख्न सक्छौँ र परमेश्वरमा राखिएको आशाले हामीलाई कहिले पनि निराशा बनाउँदैन। दुःख कष्टबाट भएर गएको खण्डमा त्यो व्यक्तिको विश्वास खारिन्छ, त्यो व्यक्तिको चरित्र खारिन्छ र त्यसपछि त्यो एउटा सुन्दर परमेश्वरको महिमा गर्ने व्यक्ति बन्दछ। र चर्चमा जाँदाखेरि पनि जुन चर्चमा त्यो जान्छ त्यहाँ पनि त्यसले सुन्दरता कायम गर्न सक्छ। जुन परिवारमा त्यो व्यक्ति एउटा स्त्री हो भनेदेखि बिहा गरेर अर्कै आफ्नो श्रीमानको घरमा जाँदाखेरि त्यहाँ पनि उसले उज्यालो ल्याउन सक्छ। दुःख कष्टबाट खारिएर, जाँचिएर विश्वासयोग्य रहेको व्यक्ति जहाँ गए पनि रसिलो हुन्छ, आनन्दित हुन्छ र अरूको जीवनमा पनि त्यसले उत्साह थपिदिन्छ।
तर जसले कहिल्यै दुःख कष्ट अनुभव गरेको थिएन, जो सुखमा मात्र बाँचेको थियो, सुख मात्रै खोजेको थियो, अनि दुःख आउने बित्तिकै मानिसलाई दोष दिने, परिस्थितिलाई दोष दिने, परमेश्वरलाई नै दोष दिएर विश्वासबाटै हटिदिने खालका व्यक्तिहरू पनि हामी देख्दछौँ। ती व्यक्तिहरूको जीवनमा न त उनीहरू आफू खुसी हुन सक्छन्, न अरूको जीवनमा खुसी ल्याउन सक्छन्। कहिलेकाहीँ हामीलाई दुःख भन्ने बित्तिकै डर लाग्छ। हामी तर्सिन्छौँ, होइन दुःख त नभए पनि हुन्थ्यो, हुन पनि हो। हामी खोजी खोजी दुःख चाहँदैनौँ। बाइबलले कहिले पनि खोजी खोजी दुःखको पछि लाग भनेको छैन। तर यदि दुःख आइगएको खण्डमा हामी विचलित हुँदैनौँ, हामी तर्सिँदैनौँ, किनभनेदेखि हाम्रो जीवनको जग चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। अब येशू प्रभुको जीवन आफैलाई हामीले हेरेको खण्डमा उहाँले दुःख कष्टबाटै यस संसारलाई विजय जित्नु भएको छ। शैतानिक शक्तिमाथि विजय, पापको शक्तिमाथि विजय, मृत्युलाई पनि उहाँले दुःखको ढोकाबाटै प्रवेश गरेर जित्नु भएको कारण आज ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्ति दुःखमा पनि रमाउन सक्छ। तर त्यसको लागि हामीलाई त्यो के भन्छ सक्रिय रूपले हाम्रो मगजमा यो निश्चित हुनुपर्छ कि मसँग ख्रीष्ट येशू हुनुहुन्छ। त म दुःख एक्लै भोगिरहेको छैन, म ख्रीष्ट येशूमा छु र उहाँले नै मलाई मेरो दुःख कष्टमा सहायता गर्नुहुन्छ। दोस्रो कुरो, दुःख कष्ट हामी आफ्नो लागि भोगिरहेको हुँदैनौँ। फेरि पावलले भन्छ हाम्रो यो दुःख कष्ट हामी आफ्नो लागि मात्र भोग्दैनौँ, हामी ख्रीष्टको लागि भोगिरहेका हुन्छौँ। त्यो कुरो हेर्न म 29 पद पढ्छु। 1 अध्यायकै 29-30 पद पढौँ। किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन। कहिलेकाहीँ हामीलाई एउटा धोका हुन सक्छ। ओहो, येशूमा विश्वास गरेपछि त दुःख पनि आउँदैन, कष्ट पनि आउँदैन, सबै ठिक हुन्छ। रोग ब्याज पनि लाग्दैन, गरिबी पनि लाग्दैन, दुश्मनहरू पनि लाग्दैनन्, हामी जे गर्दछौँ त्यसमा सफल हुन्छौँ भन्ने यो सकारात्मक सोच राम्रो हो। तर सकारात्मक सोचको फाउन्डेसनमा हामीले परमेश्वरको वचन राख्नुपर्छ। वचनले जस्तो भनेको छ त्यसअनुसार हाम्रो जीवन हुन्छ भन्ने कुरामा हामीले शङ्का गर्नु हुँदैन। यहाँनिर चाहिँ पावलले के भन्छ, विश्वास गर्नको लागि प्रभुले हामीलाई बोलाएको छ, त्यसमा शङ्का छैन। तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ। अब हाम्रो खातिर होइन, हाम्रो लागि होइन, तर ख्रीष्ट येशूको खातिर दुःख पनि भोग्नुपर्छ। मित्रहरू, दुःखले हामीलाई, मैले सुरुमै भने, सुन्दर व्यक्ति बनाउँछ। दुःखले हामीमा भएका पापका कुराहरूलाई पनि काटेर लैजान्छ। पत्रुसले त भन्दछ, यदि कुनै मानिसले दुःख भोगेको छ भने त्यो पापबाट मुक्त भएको छ, अब त्यसले पाप गर्दैन भनेर त्यहाँसम्म पत्रुसले भन्नुभएको छ। त पावलले भन्दैछ, हाम्रो जीवनमा आएको दुःख हाम्रो लागि होइन, यो ख्रीष्ट येशूको कारण, ख्रीष्ट येशूको खातिर। किनभने जब हामी दुःख कष्टमा पनि विश्वासयोग्य भएर जीवन बिताउँछौँ भने यसको रिपल इफेक्ट भन्छ, यसको प्रभाव चाहिँ धेरै मानिसको जीवनमा पर्दछ। एउटा कुनै व्यक्ति धनाढ्य छ, सुखी छ, सबै ठिक छ, उसले विश्वास गर्दाखेरि होला त्यसको पनि असर पर्न सक्छ। तर जब कुनै व्यक्ति दुःख कष्टमा पनि बडो कटिबद्ध विश्वासी बन्दछ भनेदेखि त्यसको जीवनबाट परमेश्वरले धेरै अरू मानिसको जीवनमा सुसमाचारको काम गर्न सक्नुहुन्छ। त दुःख कष्ट हामी एक्लै पनि सहँदैनौँ, दुःखमा हामी एक्लै छैनौँ, र दुःख हामी आफ्नो लागि पनि होइन, यो परमेश्वरको महिमाको लागि भएको कारण हाम्रो बोलावटमा समावेश गरिएको छ कि दुःख भोगेर, कष्ट भोगेर, आपत विपतमा पनि जब हामी विश्वासयोग्य रहन्छौँ तब परमेश्वरले हाम्रो जीवनबाट आफ्नो महिमा लिनुहुन्छ। र अन्तिम कुरो के भन्दाखेरि परमेश्वरले कहिले पनि हामीलाई जब दुःख कष्ट आउँछ, आपत विपत आउँछ, यदि हामी त्यो समयमा त्यो दुःख कष्टको अन्धकारमय घाँटीबाट भएर जाँदाखेरि विश्वासमा डगमगाएनौँ भनेदेखि हाम्रो दुःखको अन्त्य पनि हुन्छ। कारण ख्रीष्ट येशू हाम्रो जीवनमा काम गर्दै हुनुहुन्छ। र यसै संसारमा बस्दाखेरि पनि विश्वासका साथ हामी आफ्नो विश्वासमा अडिएका छौँ, आफ्नो जगमाथि अडिएका छौँ भनेदेखि परमेश्वरले हामीलाई हाम्रा दुःख कष्टबाट
पार गर्नुहुनेछ र पारीबाट फर्केर हेर्दाखेरि अचम्म लाग्नेछ, हो त्यस्तो दुःखमय घडीबाट भएर आउँदा पनि म त कसरी आउन सकेका रहेछु, प्रभु धन्यवाद भनेर हामी आनन्दित हुनेछौँ। आज तपाईँ दुःख कष्टमा हुनुहुन्छ होला, तर विश्वासयोग्य विश्वासी भएर बाँच्नुभयो भनेदेखि परमेश्वरले तपाईँका दुःखका दिनलाई सुखका दिनमा परिणत गर्न सक्नुहुन्छ। मित्रहरू, आँसु सधैँभरि बगिरहँदैन विश्वासीहरूको, केही समय आँसु बग्छ, तर आँसु पुस्नको लागि पनि प्रभु येशू तयार हुनुहुन्छ। त हामी जब शरीरमा रोग व्याध छ, मानिलियो एकदमै अस्वस्थ व्यक्ति छौँ भनेदेखि पनि हाम्रो विश्वासमा कहिले पनि यो शङ्का के भन्छ दरार आउनु हुँदैन कि होइन येशूले त मलाई बिर्स्यो कि क्या हो भने, होइन, प्रभु म शारीरिक कष्टमा पनि म तपाईँलाई महिमा दिन चाहन्छु, तपाईँले के गर्न चाहनुहुन्छ मेरो जीवनमा प्रभु गर्नुहोस्, म विश्वास गर्छु तपाईँले निको पार्न सक्नुहुन्छ, आज नै अहिले नै तपाईँले निको पार्न सक्नुहुन्छ, तर होइन मैले केही 2-4 दिन अझै दुःख भोग्नु पर्छ भने पनि मलाई गुनासो छैन, परमेश्वर तपाईँको इच्छा पुरा गर्नुहोस्। यदि आज म एकदमै आर्थिक रूपले निकै विपन्न अवस्थामा छु, मलाई गाह्रो भइरहेछ, म ऋणमा परेको छु भनेदेखि पनि प्रभु म जान्दछु तपाईँले मेरो जीवनमा उद्योगका काम त गर्न सक्नुहुन्छ। तपाईँले एलियालाई एउटा कागबाट त खुवाउन सक्नुभएको थियो भनेदेखि, स्वर्गबाट मन्ना त झार्न सक्नु भएको थियो भनेदेखि मेरो जीवनमा पनि उद्योगका काम त तपाईँ गर्न सक्नुहुन्छ। तरै पनि यो आर्थिक अवस्थाबाट म जानु परेको छ, प्रभु कति दिनसम्म जानुपर्छ, तपाईँको इच्छा पुरा होस्। तपाईँले चाहेको खण्डमा तपाईँ मलाई तुरन्तै यसबाट बदल्न सक्नुहुन्छ, तर यदि प्रभु तपाईँले मलाई यसैबाट भएर जान दिन चाहनुहुन्छ भने मेरो गुनासो छैन, म विश्वास गर्छु तपाईँले आफ्नो समयमा मलाई उकास्नुहुनेछ। त्यो विश्वास विश्वासीमा छ भने त्यसले देखाउँदैछ तपाईँको जीवनको जग चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। तर सबै कुरा ठिक हुँदाखेरि चाहिँ हालेलुया प्रभु प्रशंसा भन्छौँ, मण्डलीमा एकदमै रमाइलो भइरहेछ, तर जब दुःख आउँदाखेरि हामी तुरन्तै निराश हुन्छौँ, आपद विपद आउँदाखेरि हतोत्साहित हुन्छौँ भने यसले हामीलाई झन् साह्रो त्यो दुःखकै घाँटीमा लामो समय लम्बाइदिन सक्छ। तर दुःख हामीले छोट्याउने हो भनेदेखि हाम्रो जीवनमा विश्वास, प्रभु म विश्वास गर्छु तपाईँले मलाई यसबाट पार गर्न सक्नुहुन्छ, तर यदि गर्नु भएन भने पनि मलाई गुनासो छैन, कारण तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँले मलाई मद्दत गर्नुहुनेछ, कारण म एक्लै दुःख भोगेको छैन, मसँग तपाईँ हुनुहुन्छ, मैले मेरो खातिर दुःख भोगेको होइन, तपाईँको खातिर म दुःख भोग्दैछु, यसबाट तपाईँको महिमा भएको होस्। यस्तो विश्वासद्वारा हामी जिउँदैछौँ भनेदेखि परमेश्वरले हामीमा गजबको काम गर्नुहुन्छ। त्यसै कारण अन्त्यमा 6 पद पढेर म अन्त्य गर्न चाहन्छु। मलाई यो दृढ विश्वास छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। तपाईँहरू मेरो जीवनको सुरुवात परमेश्वरले नै गर्नुभयो, तपाईँहरू मेरो नयाँ जन्म पनि पवित्र आत्माको शक्ति र वचनद्वारा प्रभुले नै गर्नुभयो, र अहिले तपाईँहरू म जहाँ छौँ, जस्तो अवस्थामा छौँ, यो पनि प्रभुको अनुग्रहले नै भएको कारण उहाँले हामीलाई अन्त्यको दिनसम्म पूर्ण रूपले शुद्ध पवित्र र सशक्त बनाउनु हुनेछ। र यसै संसारमा बाँचुन्जेल पनि, दुखी संसारमा पनि सुखी जीवन सम्भव छ यदि हामी विश्वासमा डगमगाएनौँ भने। दुःख आउने बित्तिकै हामी तर्स्यौँ भनेदेखि त्यो दुःख फेरि लामो समय रहन सक्छ। दुःख आउने बित्तिकै हामी परमेश्वरप्रति नै तितोपना राख्न थाल्यौँ, मानिसप्रति तितोपना राख्न थाल्यौँ, र आफ्नो जीवनमा परिस्थितिहरू प्रतिकूल बन्न गएको खण्डमा हामी तितोपना, रिस, खिन्नता, मेरो जीवनमा मात्रै किन यस्तो भएको होला, मलाई मात्रै किन यस्तो भयो भन्नुभयो भने त्यसले तपाईँको दुःख लम्ब्याउन सक्छ। तर त्यसको सट्टामा ठिक छ, प्रभु तपाईँ सबै कुराको नियन्त्रण गर्ने प्रभु हुनुहुन्छ, मेरो जीवन त तपाईँ स्वयंले सुरु गर्नुभयो, मेरो जीवनको मुक्तिको मार्गमा ल्याउने पनि तपाईँ नै हो, र त्यसै कारण मेरो दुःख कष्टको अन्त्य गर्ने पनि तपाईँ नै हो भनेर आफ्नो हृदयलाई तपाईँहरू मैले सुरक्षित राख्यौँ र यो विश्वासलाई सुरक्षित राख्यौँ, र त्यो विश्वासमा हामीले दुःखलाई पनि सहर्ष स्वीकार गरेर प्रभुको शक्तिमाथि
आफ्नो जीवनलाई जिउन अगाडि लैजान्छौँ भनेदेखि हामी दुःखमा पनि रमाउन सक्छौँ। किनभने अब अन्तिममा 4 अध्यायको 13 पद पढेर त्यो सायद हाम्रो यो 2-3 दिनको मुख्य पद बन्न जानेछ पछि गएर भोलि पर्सि हेर्दाखेरि। 4 अध्यायको 13 पद हामी सबैले धेरै पटक सुनेको पद पनि हो। 4 अध्यायको 13 मा पावलले यसरी भन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। अब यो कस्तो खालको शक्ति रहेछ त भन्नुहुन्छ भने 11 पद पढ्नुहोस्। खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन। पावलले यो पत्र लेख्दाखेरि भेटीको बारेमा कुरा गर्दै हुनुहुन्छ यहाँनिर। खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। अब यो म जे पनि गर्न सक्छु भन्ने कुराको रहस्यको पछाडिपट्टिको रहस्य रहेछ, म जुनसुकै परिस्थितिमा भए पनि त्यसमा म सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिन र कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। यहाँनिर हेर्नुहोस् मित्रहरू, दुखी संसारमा हामी कसरी सुखी जीवन, खुसी जीवन बिताउन सक्छौँ त भन्दाखेरि सन्तुष्टि। त्यो सन्तुष्टि कहाँबाट आयो? ख्रिस्ट येशू। ख्रिस्ट येशू नै मेरो जीवनको सबै थोक हुनुहुन्छ भनेर पावलले फेरि 3 अध्यायमा भन्नुहुनेछ र त्यो हामी पछि हेरौँला। त यस किसिमले आज बिहान यो डिभोसनमा र तपाईँको लागि आज साँझको यो डिभोसनमा यति नै भनेर म बन्द गर्न चाहन्छु कि संसारमा दुःख आउनेछ मित्रहरू। अहिले तपाईँ साह्रै सुखी हुनुहुन्छ भने प्रभुलाई धन्यवाद होस्, रमाउनुहोस्, तर दुःख आइगएको खण्डमा नआत्तिनुहोस्। र अहिले तपाईँ दुःखको घडीमा भएर जाँदै हुनुहुन्छ भनेदेखि पनि हरेस नखानुहोस्। येशू ख्रिस्ट जिउँदो हुनुहुन्छ। उहाँले के गर्दै हुनुहुन्छ उहाँलाई थाहा छ। उहाँले कहिले पनि अन्धाधुन त्यत्तिकै हामीलाई यहाँ बोलाउनु भएको होइन, उद्देश्य राखेर बोलाउनु भएको छ। तर हाम्रो पनि कर्तव्य छ, अनि त्यो कर्तव्य चाहिँ डर र कम्पसात आफ्नो मुक्तिको कार्यमा परिश्रम गर्न छोड्नु भएन। तपाईँको यो यस्ता सभा सम्मेलनमा, प्रार्थना सभामा, बाइबल अध्ययनमा, उपवासदेखि लिएर हामीले गर्नुपर्ने कर्तव्यमा हामी चुक्नु भएन। के गर्ने, जति गर्दा पनि हुँदैन, जति प्रार्थना गऱ्यो भने केही पनि भएन भन्नुभयो भने हार्नु भयो। तर आज नभए भोलि, भोलि नभए परमेश्वर पर्सि मेरो जीवनमा आफ्नो काम पुरा गर्नुहुनेछ भन्ने कर्तव्य पालन गरेर तपाईँ अगाडि जानुभयो भनेदेखि जस्तो सुकै दुःख कष्टको बिचमा पनि हामी रमाउन सक्नेछौँ। आमेन। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।